राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। भावी प्रधानमन्त्रीमा देउबा र प्रचण्ड बीच हानाथाप, सहमति जुटाउन गठबन्धनभित्र दबाव। पर्ख र हेरमा एमाले, राष्ट्रपतिले दिएको समय आइतबार सकिँदै। दबाव र प्रभावमा नपरी न्याय सम्पादन गर्न सरकारी वकिलहरूलाई प्रधानमन्त्री देउबाको निर्देशन। फौजदारी न्यायमा प्रभावकारिता बढाउने कार्यमा भूमिका खेल्न आग्रह। मधेसी भाषामा शपथ गराइएको भन्दै संसद सचिवालयलाई आयोगले सोध्यो स्पष्टीकरण। राउत लगायतले लिएको शपथ अवैध रहेको टिप्पणी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्ततः परीक्षण चरणमा प्रवेश। विमानस्थल आगामी पुस 17 देखि सञ्चालनमा आउने। चीनमा कोरोना संक्रमण बढेपछि जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। खोप लगाउन आग्रह। भारतको सिक्किममा सडक दुर्घटनामा 16 जना सेना जवानको ज्यान गयो, 4 जना घाइते। भारतीय रक्षा मन्त्री राजनाथ सिंहद्वारा घटनाप्रति दुःख व्यक्त। र पहिलो संस्करणको T20 क्रिकेट लीग प्रतियोगिताको विजेताले 55 लाख नगद पुरस्कार पाउने। दक्षिण एसियामा सरकार चलाउन भन्दा टिम चलाउन गाह्रो रहेको अध्यक्ष चन्दको भनाइ। अब न्यूज विस्तारमा। सुरु गरौँ नयाँ सरकार गठनका विषयमा सत्ता गठबन्धनका दलहरूले छलफललाई तीव्र पारेको प्रसङ्गबाट। नयाँ सरकार गठनमा सहमति गर्ने गरी सत्ता गठबन्धनका दलहरूले छलफललाई तीव्र पारेका छन्। गठबन्धनमा आबद्ध दलभित्र नयाँ सरकार गठन र शक्ति बाँडफाँडमा आज पनि छलफलमा जुटेका छन्, तर निकास निस्केको छैन। प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले आफ्नो अडान कायमै राख्दा सरकार गठन थप पेचिलो बन्दै गएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दबाव बढाउन अन्य पार्टीसँगको सहकार्य समेत गर्न सक्ने बताइरहनु भएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने र उनको अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था छ। तर अहिले कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेकाले उपधारा 2 अनुसार राष्ट्रपतिले 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको छ। मङ्सिर 4 मा भएको निर्वाचनको नतिजा आइसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई सरकार गठनका लागि एक सप्ताहको समय दिनुभएको छ। 3 पुसमा राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरेको भए पनि आजसम्म कसको नेतृत्वमा सरकार बन्छ भन्ने टुङ्गो लागेको छैन। संसदमा सबैभन्दा ठूलो दल हुनुको नाताले सरकारको नेतृत्वमा नेपाली काङ्ग्रेसको पहिलो दाबी रहनु स्वाभाविक हो। तर प्रधानमन्त्रीका लागि गठबन्धनमा आबद्ध 2 दल काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष प्रचण्ड हानाथाप गरिरहनु भएको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले भावी प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेपछि राजनीतिक दलका नेताहरू निरन्तर छलफलमा हुनुहुन्छ, तर निकास निस्केको छैन। सत्ता गठबन्धनमा आबद्ध काङ्ग्रेस र माओवादी दुवैले प्रधानमन्त्रीको दाबी गरेका छन्। चुनावअघि नै प्रथम चरणको प्रधानमन्त्री आफूलाई दिने आलोपालो सहमति भएको भन्दै प्रचण्डले देउबासँग प्रधानमन्त्री पद माग्नु भएको छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउबा छाड्ने मुडमा हुनुहुन्न। माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्री बन्ने आकांक्षासहित सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको छलफललाई पनि तीव्रता दिनुभएको छ भने एमालेसँग पनि आफ्नो प्रतिनिधि मार्फत छलफललाई अगाडि बढाइरहनु भएको छ। अध्यक्ष दाहालले मुलुकको समृद्धिका लागि आफूले एकपटक सरकारको नेतृत्व लिन चाहेको जिकिर गर्दै आउनु भएको छ, त्यो पनि सत्ता गठबन्धन दलकै सहयोगमा। सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो।
अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। अब यही गठबन्धनको पनि हामी सल्लाह गर्दैछौँ। पछिल्लो पटक विकसित हुँदै गएको राजनीतिक परिदृश्यले पनि काङ्ग्रेस सभापति देउबा भन्दा माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री बन्ने सम्भावना बढिरहेको देखिन्छ। शुक्रबार काङ्ग्रेस नेता प्रकाश मान सिंह र माओवादी अध्यक्ष प्रचण्डबीच खुमलटारमा भेटवार्ता भयो। भेटमा उहाँहरूबीच सरकार गठनकै विषयमा छलफल भएको थियो। सभापति देउबाको नेतृत्वमा नयाँ सरकार गठन गरेर जान प्रस्ताव लिएर सिंह खुमलटार पुग्नु भएको थियो। शुक्रबार नै काङ्ग्रेस सभापति शेरबहादुर देउबा मनाउन माओवादी नेता जनार्दन शर्मा पनि सक्रिय हुनुभयो। खुमलटारमा प्रचण्डलाई भेटेर शर्मा देउवालाई भेट्न बालुवाटार पुग्नु भएको थियो। शुक्रबार खुमलटारमा सिंह र प्रचण्ड बीच भेटवार्ता भइरहेका बेला नेकपा एमालेका सांसद तथा अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र गोकुल बास्कोटाले अब पनि सरकारको नेतृत्व माओवादी अध्यक्ष प्रचण्डले नै पाउनुपर्ने भन्दै सामाजिक सञ्जालमा स्ट्याटस नै लेख्नु भयो। यता एमाले महासचिव शङ्कर पोखरेलले वामपन्थीहरू एकै ठाउँमा उभिनुपर्ने बेला आएको बताउनु भयो। शुक्रबार सुर्खेतमा आयोजित नेपाल पत्रकार महासङ्घको साधारण सभालाई सम्बोधन गर्दै गठबन्धनको कुनै उद्देश्य नभएकाले वामपन्थी शक्तिहरू एकजुट हुनुपर्ने बताइरहँदा पनि एमाले पनि सरकार बनाउने दाउमा छ भन्ने प्रश्न देखिन्छ। पर्ख र हेरमा रहेको नेकपा एमाले बिहिबार सचिवालय बैठकले निर्वाचनको जनादेश अनुसार विशेष भूमिका निर्वाह गर्दै अगाडि बढ्न विशेष निर्णय गर्ने एकल अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई सुम्पिसकेको छ। गठबन्धनले सरकार बनाउन नसके आफूले पहल गर्ने एमालेको तयारी छ। चुनावी परिणामलाई प्रारम्भिक रुझानकै बेलामा पनि अध्यक्ष ओलीले प्रचण्डलाई फोन गरी विगतको तितो मिठो बिर्सेर सहकार्य गर्ने आशयको सन्देश दिनुभएको थियो। त्यसको पनि नेतृत्व प्रचण्डलाई छाडेर भए पनि वाम सरकार बनाउने पक्षमा एमाले रहेको आकलन गर्न सकिन्छ। सत्ता गठबन्धनको सिट हेर्दा प्रतिनिधि सभामा काङ्ग्रेसको 89, माओवादीको 32, नेकपा यसको 10, लोसपाको 4 र जनमोर्चाको 1 सिट छ। गठबन्धनको कुल 136 सिट मात्र सांसद हुँदा बहुमतका लागि 2 सांसद अपुग छ। यद्यपि बहुमत पुर्याउनका लागि नागरिक उन्मुक्तिको साथका लागि रेशम चौधरीलाई रिहा गर्न सरकारले मुलुकी फौजदारी संहिता 2074लाई संशोधन गर्दै अध्यादेश ल्याउने निर्णय गरिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पुगेको उक्त अध्यादेश जारी भने भएको छैन। सीके रावसँगै पनि गठबन्धनको कुराकानी भइरहेको छ। नागरिक उन्मुक्ति सरकारमा नगए पनि जनमत पार्टीमा जाँदा 6 सिट थपिएर गठबन्धनसँग 142 सिट पुग्छ। सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको सीमा आइतबार सकिँदैछ। यसका कारण पनि सहमति जुटाउन गठबन्धनभित्र दबाव बढेको छ। प्रतिनिधि सभाका 2 वा 2 भन्दा बढी दलको समर्थन जुटाएर सरकार गठनका लागि दाबी पेश गर्न राष्ट्रपति भण्डारीले गएको 3 गते 7 दिनको समय सीमा दिनुभएको थियो। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले फौजदारी शासनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा सुरु भएको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको फौजदारी शासन कायम गर्न मुलुकको विद्यमान कानुनको निष्पक्ष र प्रभावकारी कार्यान्वयनको आवश्यकता रहेको बताउनु भयो। प्रधानमन्त्री देउवाले कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने कुनै पनि कार्यहरू कुनै किसिमको दबाव प्रभावमा नपरी निष्पक्ष, स्वतन्त्र र व्यावसायिक रूपमा सम्पादन गर्न सरकारी वकिलहरूलाई निर्देशन दिनुभयो। सम्पादन गर्नुपर्ने कुनै कार्यहरू कुनै किसिमको दबाव प्रभावपूर्वक नपरी निष्पक्ष, स्वतन्त्र र व्यावसायिक रूपमा सम्पादन गर्न सरकारी वकिलहरूको अनुरोध गर्दछु। त्यस्तै गृहमन्त्री बालकृष्ण खाँडले अपराध कार्यहरूमा नयाँ प्रविधिको प्रयोग भइरहेको अवस्थालाई मध्यनजर गरेर अनुसन्धान र अभियोग र अभियोजन पनि नयाँ प्रविधिको प्रयोग हुन जरुरी रहेको बताउनु भयो। न्यायपालिका र व्यवस्थापिकाको बीचमा सुमधुर सम्बन्ध रहोस् भन्ने पनि म यो महत्त्वपूर्ण समारोहमा कामना गर्न चाहन्छु। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा सुमधुर सम्बन्ध बनाउन आवश्यक रहेको कार्यक्रममा सहभागीहरूले जोड दिनुभएको थियो। यसैबीच कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अनुसन्धान, अभियोग र अभियोजन न्याय निरूपण गर्ने निकाय बीचको समन्वय र सहकार्य बिना सुदृढ न्याय प्रणालीको गन्तव्य भेटाउन नसकिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै कार्कीले अनुसन्धान, अभियोजन न्याय निरूपण गर्ने निकायहरूको क्षमता, प्रभावकारिता र
त्यस्ता निकायहरू बीचको कार्यगत सम्बन्ध समन्वय र सहकार्य बिना सुदृढ न्याय प्रणालीको गन्तव्य भेटाउन नसकिने बताउनु भएको हो। अनुसन्धान र अभियोजनकर्ता बीचको आपसी सहयोग समन्वय र सहकार्यमा विशेष ध्यान दिँदा आफै फौजदारी कानुनको जग बलियो हुने कायम मुकायम प्रधान न्यायाधीश कार्कीले दावी गर्नुभयो। स्वास्थ्य मन्त्रालयले कोभिड रोकथाम तथा नियन्त्रणका लागि जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न अनुरोध गरेको छ। छिमेकी भारत तथा चीन सहित अरू देशमा पनि संक्रमण बढ्न थालेपछि नेपालमा पनि सतर्कता अपनाउन थालिएको हो। मन्त्रालयले मास्कको प्रयोग गर्न, हातको सरसफाई ध्यान दिन, भौतिक दूरी कायम राख्न तथा खोप नलगाइएको भए लगाउन र पहिलो र दोस्रो मात्रा खोप लगाइएको तर बुस्टर मात्र छुटेको भए बुस्टर मात्राको खोप लिन पनि आग्रह गरेको हो। मन्त्रालयले हिजो विज्ञप्ति नै निकालेर नेपालमा अहिले संक्रमण कम भए पनि छिमेकी देश भारत तथा चीनमा नयाँ भेरिएन्ट फैलिएकाले नेपाल पनि जोखिममा रहेको जनाएको छ। छिमेकी देशमा बढिरहेको संक्रमण र नयाँ भेरिएन्टबारे सजग रहन आवश्यक रहेको र त्यसै अनुसार स्वास्थ्य मन्त्रालयले निगरानी र अरू सरकारी निकायसँग समन्वय बढाइएको मन्त्रालयले जनाएको छ। फ्रान्सेली नागरिक चार्ल्स सोबराजलाई नेपालबाट देश निकाला गरिएको छ। बिक्नी किलर भनेर चिनिनुभएका सोबराजलाई अध्यागमन विभागले 10 वर्ष नेपाल प्रवेश गर्न नपाउने निर्णय गरेको हो। 19 वर्षदेखि नेपालको कारागारमा रहनुभएका सोबराजलाई पुस 6 मा सर्वोच्च अदालतले कैद सजाय घटाएर रिहा गर्न आदेश गरेको थियो। न्यायाधीशहरू सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठले सोबराजलाई रिहा गर्न आदेश दिनुभएको थियो। नेपाल घुम्न आउनुभएका क्यानेडियन महिला क्यारियरे अलेरेन्ट र अमेरिकन नागरिक कुन्नी जो ब्रोजीको हत्या आरोपमा सोबराज दोषी ठहर भएर थुनामा बस्नुभएको थियो। कतार एयरवेजको उडान मार्फत सोबराजलाई स्वदेश फिर्ता गरिएको हो। अब पालो भएको छ ब्रेकको ब्रेकअघि हेडलाइन्स न्युज। भावी प्रधानमन्त्रीमा देउबा र प्रचण्डबीच हानाथाप सहमति जुटाउन गठबन्धनभित्र दबाव पर्ख र हेरमा एमाले राष्ट्रपतिले दिएको समय आइतबार सकिँदै। दबाव र प्रभावमा नपरी न्याय सम्पादन गर्न सरकारी वकिलहरूलाई प्रधानमन्त्री देउबाको निर्देशन। फौजदारी न्यायमा प्रभावकारिता बढाउने कार्यमा भूमिका खेल्न आग्रह। मधेसी भाषामा शपथ गराइएको भन्दै संसद सचिवालयलाई आयोगले सोध्यो स्पष्टीकरण। राउत लगायतले लिएको शपथ अवैध रहेको टिप्पणी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्ततः परीक्षण चरणमा प्रवेश। विमानस्थल आगामी पुस 17 देखि सञ्चालनमा आउने। चीनमा कोरोना संक्रमण बढेपछि जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। खोप लगाउन आग्रह। भारतको सिक्किममा सडक दुर्घटनामा 16 जना सेनाको ज्यान गयो, 4 जना घाइते। भारतीय रक्षा मन्त्री राजनाथ सिंहद्वारा घटनाप्रति दुःख व्यक्त। र पहिलो संस्करणको T20 क्रिकेट लिग प्रतियोगिताको विजेता 55 लाख नगद पुरस्कार पाउने। दक्षिण एसियामा सरकार चलाउनुभन्दा टिम चलाउन गाह्रो रहेको अध्यक्ष चन्दको भनाइ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यद्वय महेन्द्र राय यादव र रामकुमार राईले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा आज आयोजित कार्यक्रममा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उहाँहरूलाई शपथ गराउनुभयो। शपथ समारोहमा सचिवालयका
महासचिव डाक्टर भरतराज गौतम, सचिव लगायत सदस्यका कर्मचारीहरूको उपस्थिति थियो। प्रतिनिधि सभामा 270 सदस्यले बिहिबार नयाँ बानेश्वर स्थित संसद भवनमा शपथ लिनुभएको थियो। मुलुक र जनताको सोझो जिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी पदीय गोपनीयता कायम रखते हुए ईमानदारी को साथ ईमानदारीपूर्वक गर्नेछु। अझ 2 सांसदले शपथ लिन बाँकी हुनुहुन्छ। सांसद द्वय प्रेम आले पारिवारिक शोक तथा माया राई सुत्केरी भएका कारण शपथ लिन सक्नु भएको छैन। उहाँहरूले उपयुक्त समयमा शपथ लिन सक्ने सचिवालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतान्त्रिक गणतन्त्र स्थापनामा प्रेस जगतको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा आज आयोजित नेपाल पत्रकार महासङ्घको सदन सभामा बोल्दै राष्ट्रपति भण्डारीले मुलुकको व्यवस्था परिवर्तनका विभिन्न आन्दोलनमा पत्रकारिता जगतले महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। प्रेस जगतलाई राज्यले अङ्कुश लगाउन नहुनेमा राष्ट्रपति भण्डारीले जोड दिनुभयो। पत्रकारिताको स्वतन्त्र अभ्यास लोकतन्त्रको अपरिहार्य शर्त हो। विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्दछ। सूचनाको हक लोकतन्त्रको अर्को महत्त्वपूर्ण पक्ष हो। यसले सार्वजनिक निकायलाई पारदर्शी बनाउँछ, नागरिकलाई सूचित बनाउँछ। राष्ट्रपति भण्डारीले महासङ्घको साधारण सभासहित मध्यपश्चिम विश्वविद्यालयको नवनिर्मित केन्द्र कार्यालय समेत उद्घाटन गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले शिक्षामा राज्यको लगानी वृद्धि गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार उहाँले शिक्षामा राज्यको लगानी वृद्धि गर्नुपर्ने बताउनु भएको हो। शिक्षामा राज्यको लगानी वृद्धि गर्दै शिक्षामा भइरहेको निजी क्षेत्रका लगानीलाई नियमन गर्नुपर्ने उपराष्ट्रपति पुनले जोड दिनुभयो। हाम्रो शिक्षामा व्यापक सुधारको खाँचो छ। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रहितप्रति समर्पित जनशक्ति तयार पार्नुपर्दछ। शिक्षामा व्यापक सुधारको खाँचो रहेको उपराष्ट्रपति पुनले बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व अध्यक्ष अनुपराज शर्माले राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयकबारे सांसदहरूसँग व्यापक छलफल गर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश समेत रहनुभएका शर्माले सङ्क्रमणकालीन समयका पीडितलाई समेत न्याय दिने गरी सो विधेयक पारित गराउनका लागि राष्ट्रिय मानव अधिकार आयोग लगायतका सम्बन्धित पक्षले सो सम्बन्धमा नयाँ संसदमा पनि व्यापक छलफल गर्नुपर्ने आवश्यकता उल्ल्याउनु भएको हो। उहाँले केपी ओली नेतृत्वको तत्कालीन सरकारले सङ्क्रमणकालका पीडितहरूको मानव अधिकार रक्षा हुने गरी सो विधेयक नल्याइएको उल्लेख गर्दै त्यसलाई संशोधन गरेर अघि बढ्न मानव अधिकारवादीहरूले नयाँ संसदलाई पनि दबाब दिनुपर्ने स्पष्ट पार्नुभयो। अनुपराज शर्मा तिनको नै आउँदैन। अनुपराज शर्मा मण्डलामा झन्डा फहराउँदैन, इन्कलाब जिन्दाबाद पनि भन्दैन। मैले जे भन्नु छ तपाईँको कमिटीमा आएर भन्छु र त्यहाँ डङ्के की चोट कोही भन्छ नि हिन्दीमा, त्यस्तो हामीले आफ्ना भनाइहरू राख्यौँ
र खुसी लाग्यो कि आजसम्म त्यो पारित भएको छैन, छलफल पनि भएको छैन। त्यसकारण यसलाई व्यापकता दिनु छ चाहिँ यो एक सिटिङले सिद्धिने कुरा होइन, तर यो न्युज अवश्य बाहिर जान्छ, उहाँहरूलाई दबाब त पर्छ। कार्यक्रममा बोल्दै मानवाधिकारवादी नेता कपिल श्रेष्ठले सङ्क्रमणकालीन न्याय निरूपणका लागि राजनीतिक दल नेताहरूको रुचि नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। आयोग जुन छ नि साथीहरूले पनि भन्नुभयो, अघि केदारजीले भन्नुभयो, यो राजनीतिक नेता र दलहरूलाई रुचि भएको विषय होइन। राजनीतिक नेता र दलहरूलाई मानवाधिकार र मानवाधिकार आयोग रुचि भएको भए उनीहरूले सङ्क्रमणकालीन न्याय जस्तो विषयलाई यो कसिङ गरेर ढसिङ गरे आयोगमा अल्मलाउने थिएनन्। श्रेष्ठले संविधान संशोधन गर्ने र मानवाधिकारको प्रवर्धन नभई पीडितलाई थप पीडा दिन राजनीतिक दलहरूले ऐन कानुन संशोधन गर्ने कामलाई निरन्तरता दिने काम गरिरहेको आरोप समेत लगाउनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनामा लामो समय क्रियाशील भई रथीको जिम्मेवारीबाट सेवानिवृत्त छत्र बहादुर थापाको कार्यकुशलता भावी पुस्ताले अनुसरण गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार छत्र बहादुर थापा स्मृति ट्रस्टले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले थापाले सामाजिक सेवा वा राष्ट्रिय निर्माणमा पुर्याएको योगदान, सैनिक सेवामा रहँदा दोस्रो विश्व युद्धकालमा देखाइएको साहसता एवं कार्यकुशलतालाई भुल्न नहुने बताउनुभयो। सोही कार्यक्रममा फुटबल खेलको माध्यमबाट राष्ट्रिय खेलकुदमा पुर्याएको योगदान स्वरूप अञ्जन विष्ट र भारोत्तोलन खेलको माध्यमबाट नेपालको राष्ट्रिय प्रतिष्ठा कायम गर्न सफल कमल अधिकारीलाई 50,000 नगदसहित सम्मान गरिएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाका पिताको नाममा स्थापना गरिएको छत्र बहादुर थापा स्मृति ट्रस्टले प्रत्येक वर्ष वार्षिक उत्सवको अवसरमा विभिन्न व्यक्तिलाई सम्मान गर्दै आएको छ। कार्यक्रममा थापाको योगदानको उचित संस्करण गराउँदै नेपाली सेनामा रहेर गर्नुभएको असल काम, समाज सेवा, देश विदेशमा नेपालको प्रतिष्ठा र समग्र राष्ट्र निर्माणमा पुर्याएको योगदानलाई चिरस्थायी राख्ने उद्देश्य स्वरूप छत्र बहादुर थापा स्मृति ट्रस्टको स्थापना गरिएको पूर्व उपप्रधानमन्त्री तथा राप्रपा नेपालका अध्यक्ष कमल थापाले जानकारी गराउनु भएको थियो। कार्यक्रममा नेपाली सेनाका बहालवाला र अवकाश प्राप्त अधिकृत लगायतको बाक्लो उपस्थिति थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले राष्ट्रिय महिला आयोगको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। महिला आयोग आफै आन्तरिक द्वन्द्वमा फसेर काम गर्न नसक्नु विडम्बनाको कुरा भएको उहाँको टिप्पणी थियो। शुक्रबार सिंहदरबार स्थित आफ्नै मन्त्रालयमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी मन्त्री रेग्मीले महिला हिंसा बढ्दै जानु तर महिला आयोगले काम गर्न नसक्नु दुःखद भएको गुनासो समेत गर्नुभयो। उहाँले मन्त्रालयमा बजेट नै नभएकाले हिंसा पीडित महिलाहरूलाई आर्थिक सहायता दिन नसकेको स्पष्ट पार्नुभयो। मन्त्री रेग्मीले आगामी आर्थिक वर्षको बजेटमा भने महिला हिंसाका लागि आवश्यक बजेटको व्यवस्था हुने गरी आफूले योजना तय गरेको दाबी समेत गर्नुभयो। चासो भएन भनेर महिला चाहिँ आयोगका अध्यक्षले भन्नुभयो, उहाँहरू त आफै द्वन्द्वमा आन्तरिक द्वन्द्वमा फसेर कति काम गर्नुहोस् भनेर हामीले छलफल गर्दा पनि त्यहाँबाट चाहिँ काम हुन सकेको छैन। त्यो विडम्बनाको कुरा हो। तर तपाईँहरूलाई मैले पैसाको सवालमा चाहिँ के भन्नुपर्छ भने मन्त्रालयमा कति पनि बास्केट फन्ड एक सुक्का पनि मन्त्रालयमा छैन। अबदेखि राख्नुहुन्छ। यो लेसन लर्न भएर अब यहाँ हामीले छलफल गरेका छौँ। अब आगामी बजेटमा थोरै बास्केट फन्ड पनि हुन्छ ताकि त्यस्तो अप्ठ्यारो परेको ठाउँमा दिने। मन्त्री रेग्मीले आफूले महिला मन्त्रालयको बजेट दोबर वृद्धि गर्ने काम गरेको पनि बताउनुभयो। 80 करोड भन्दा बढी बजेट नभएको मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 1 अर्ब 78 करोड रुपैयाँ पुर्याएको उहाँले बताउनुभयो।
मन्त्री रेग्मीले 80% जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने आफ्नो मन्त्रालयका लागि अझै पनि बजेटको अभाव रहेको र सोही कारण पीडितको मागलाई सम्बोधन हुने गरी काम गर्न सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। म आउँदा मैले पटक पटक भनेको छु, तपाईँहरू सबै जानकार भइसक्नुभयो होला। म आउँदा जम्मा 80 करोड बजेट थियो र अरू मन्त्रालयमा 80 अरब बजेटसम्म छ। 70, 80, 90 अरब बजेटसम्म छ अरू मन्त्रालयमा। तर चाहिँ नि हाम्रो मन्त्रालयमा जम्मा 80 करोड बजेट थियो र जनसङ्ख्याको हिसाबले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक लैङ्गिक अल्पसङ्ख्यक गर्दा लगभग 80% जनसङ्ख्याको अभिभावकीय मन्त्रालय यो हो। तर बजेटै नभएपछि जति काम गर्छु भने के काम गर्न सकिन्छ र। त्यस अवसरमा मन्त्री रेग्मीले आफूले मन्त्री भएर आएपछि नै महिला मन्त्रालयमा महिला अभियान, महिला सुरक्षा कार्यक्रम जस्ता नयाँ कामहरू सुरु भएको बताउनुभयो। अब पालो बिजनेस न्युजको। सरकारले सन् 2032 सम्ममा 35 लाख विदेशी पर्यटक पुर्याउने लक्ष्य लिएको छ। नेपाल पर्यटन दशकको रणनीतिक कार्य योजना तयार गरेको सरकारले आगामी 10 वर्षभित्र पर्यटन क्षेत्रमा थप 10 लाख नयाँ रोजगारी सृजना गर्ने योजना बनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले 3 तहकै सरकारले एकबद्ध भएर काम गर्न सके मात्रै पर्यटन क्षेत्रको विकास हुने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न सके जीडीपीमा पनि सुधार ल्याउन सक्ने पनि बताउनु भयो। साँच्चीकै एउटा चाहिँ नि हामीले जीडीपीमा पनि राम्रै कन्ट्रिब्युसन गर्न सक्छौँ, रोजगारी पनि सहज ढङ्गबाट सिर्जना गर्न सक्छौँ र यो सबै सम्भावनाहरू हामीसँग छ। कल्चरको हिसाबले चाहिँ नि इन्ट्रेस्टेडहरूको लागि कल्चर त्यत्तिकै हामी रिच छौँ। अब चाहिँ नि प्राकृतिक सौन्दर्यताको हिसाबले चाहिँ नि रुचि राख्नेहरूलाई त्यत्तिकै चाहिँ नि 101 चाहिँ नि सुन्दर प्रकृति छ र अब एडभेन्चरको हिसाबले रुचि राख्नेहरूलाई पनि त्यत्तिकै एडभेन्चरस चाहिँ नि हाम्रा प्लेसेसहरू छन्। यति हुँदाहुँदै पनि हामीले यहाँ फड्को मार्न सकेका छैनौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ नि एउटा दिगो विकासको रूपमा हामी अगाडि बढ्नुपर्छ। नेपाल पर्यटन दशक 2023 र 2032 को रणनीति कार्य योजना तयार गर्न बनेको विज्ञहरूसहितको कार्यदलले देशैभर बहुपक्षीय पूर्वाधारको विकास गर्ने पर्यटन क्षेत्रको पुनरुत्थान गर्दै सन् 2024 सम्ममा पर्यटन आवागमनलाई 2019 को पूर्ववत अवस्थामा पुर्याउने, पर्यटन आवागमन प्रतिवर्ष 15% को वृद्धि गरी सन् 2032 सम्म सङ्ख्या 35 लाख पुर्याउने, आगामी 10 वर्षभित्र पर्यटन क्षेत्रमा 10 लाख नयाँ रोजगारी सृजना गर्ने लक्ष्य राखेको छ। साथै प्रति पर्यटक प्रतिदिन खर्च $48बाट 125 पुर्याउने, देशको कुल गृहस्थ उत्पादनमा पर्यटनको योगदानलाई 10% सम्म पुर्याउने पनि योजना बनाएको छ। नुवाकोटमा रासायनिक मलको अभाव चर्किएपछि बागमती प्रदेश सभा सदस्य तथा पूर्व कृषि विकास राज्य मन्त्री राधिका तमाङले चासो देखाउनु भएको छ। नुवाकोटमा रासायनिक मलको अभाव चर्किएपछि बागमती प्रदेश सभा सदस्य तथा पूर्व कृषि विकास राज्य मन्त्री राधिका तमाङले चासो देखाउँदै तत्कालै मल व्यवस्थापनको लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको हो। नुवाकोटमा सरकारी स्तरबाट अनुदानमा मल उपलब्ध गराउँदै आएको कृषि सामग्री कम्पनी र साल ट्रेनिङ कर्पोरेसन कार्यालय विदुरस्थित भण्डारण स्थलको अनुगमन पश्चात मल व्यवस्थापनको लागि पहल गर्ने बताउनु भयो। र त्यहाँको जनप्रतिनिधिहरूसँग चाहिँ सल्लाह र परामर्श गरेर मात्रै कोटा निर्धारण गर्नुपर्छ भनेर मैले उहाँलाई भनेको छु। उहाँले हुन्छ पनि भन्नुभएको छ। त्यस्तै आएको मल आवश्यकता अनुसारको वितरण मिलाउने लगायतको माध्यमबाट मलको अभाव समाधान गर्न सकिने भएकाले आफूले त्यसको लागि भूमिका निर्वाह गर्ने प्रदेश सांसद राधिका तमाङले बताउनु भएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो उडान सफल भएसँगै पोखरेलीमा खुसियाली छाएको छ। विमानस्थलको सपना देखेको झन्डै 5 दशकपछि भव्य विमानस्थल निर्माण सम्पन्न भएर विमानको उडान अवतरण भएसँगै उत्साह बढेको हो। एक रिपोर्ट। नवनिर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो उडान सफल भएको छ। नेपालको निजी क्षेत्रका 2 विमान सेवा सञ्चालक कम्पनी यति एयर र बुद्ध एयरले यात्रुसहित सफल परीक्षण उडान गरेको छ। यतिको 9NNC र बुद्धको 9NAMF 72 जहाजले सफल उडान र अवतरण गरेका छन्। यतिले विमानस्थलको पूर्व र बुद्धले विमानस्थलको पश्चिम तर्फबाट अवतरण गरेको हो। अन्तर्राष्ट्रिय उडानको टुङ्गो लागि नसके पनि आन्तरिक उडान भने सोही विमानस्थलबाट हुने निश्चित छ। एतियरका पाइलट प्रमोद पौडेलले नयाँ विमानस्थलमा अवतरणका लागि कुनै समस्या नभएको र विमानस्थल उत्कृष्ट बनेको बताउनुभयो। अवतरणको क्रममा पूर्वतर्फको रिठे पानीको डाँडा अति नजिक देखिएको बताउनुभयो। पोखराको पुरानो विमानस्थलबाट 5200 फिट उचाइमा उडान भरी अवतरण गरेको बताउँदै पौडेलले पोखरा उपत्यका सानो भएकाले केही चुनौती रहेको बताउनुभयो। सानो भ्याली छ, त्यसपछि अर्को चाहिँ अब बोर्ड एक्टिभिटिज अलिक पोखरामा बढी हुन्छ, त्यो हिसाबले अलिकति च्यालेन्जिङ भनेको चाहिँ त्यही हो। लामो रनवे बनिएको छ अनि अब सबै फेसिलिटी रनवे भएको हुनाले हामीलाई त खुसी लाग्छ। बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कणले पोखराको लामो मेहनतपछिको सफलता हेर्न उत्साहित भएको बताउनुभयो। कणले ग्राउन्ड अपरेसन चुनौतीपूर्ण भएको बताउँदै सुरुवातको 5-6 दिन गाह्रो हुन सक्ने बताउनुभयो। गाउँ नै हो, यत्रो ठुलो छ, अब पहिला जस्तो सानो अब यहाँ हाम्रो बसदेखि लिएर ग्राउन्ड अपरेसन अलिक च्यालेन्जिङ छ। स्टार्टिङ 5 दिन केही अलिक गाह्रो त होला। त्यस्तै पोखराको ल्यान्डफिल्ड साइट र चराहरू यस अन्तर्राष्ट्रिय विमानस्थलको ठूलो चुनौतीको रूपमा रहेकाले झाडी काट्ने र सरसफाई गर्ने कार्य भइरहेको गौतमले बताउनुभयो। सम्भावित सबैभन्दा ठुलो च्यालेन्ज भएका कुराहरू जस्तो यहाँहरू सबैले सुन्दै गरेको अब ल्यान्डफिल्ड साइटको इस्यु, ल्यान्डफिल्ड साइटसँग सँगसँगै चराहरूको विषयहरू छ। यो एउटा कुरा रह्यो। यसलाई हामीले हाम्रो आन्तरिक रूपमा गर्ने विषयहरू एयर साइड भेहिकल्सहरूको पेट्रोलिङ नियमित गर्ने, जुन हिजोदेखि नै नियमित गर्ने कुराहरू भइसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि बाधक बनेका रिठेपानी डाँडा कटान र ल्यान्डफिल्ड साइटको समस्या समाधानसँगै उडान थप सुनिश्चित भएको छ। ल्यान्डफिल्ड साइटमा पोखरा महानगरले फोहोर मैला लैजान बन्द गरेको छ। यसैगरी डाँडा कटानको काम पनि धमाधम भइरहेकाले विमानस्थल तोकिएको मितिमै सुनिश्चित भएको पोखरा महानगर प्रमुख धनराज आचार्यले बताउनुभयो। अब अहिले भइरहेको ल्यान्डफिल्ड साइट त बन्दै गरिसक्यौँ। त्यसो हुँदाखेरि अब कहाँ के भन्ने कुनै समस्या छैन। जनवरी 1 मा चाहिँ आज त हामी सबभन्दा सानो 5 मिनटको फ्लाइट पुरानो एयरपोर्टबाट नयाँ एयरपोर्टमा उडेर आयौँ होइन। अब यो चाहिँ जनवरी 1 मा ठुलो जहाज यहाँ ल्यानुहुन्छ, कुनै समस्या छैन। पोखरा अन्तर्राष्ट्रिय सहरसँग सिधै हवाई सम्पर्क स्थापित हुने भएकाले थप उत्साह थपिएको छ। भव्य विमानस्थल निर्माण भएर उडान सुरु भएसँगै यहाँका उद्योगी, पर्यटन व्यवसायी, सञ्चारकर्मी लगायतले खुसी साटासाट गरे। परीक्षण उडानमा सहभागी भएर उद्योगी, पर्यटन व्यवसायी तथा सञ्चारकर्मीले खुसी साटेका हुन्। पोखरा देशकै प्रमुख पर्यटकीय गन्तव्य भएको र विमानस्थल सञ्चालनसँगै पर्यटन क्षेत्रले बढी लाभ लिने भएकाले समेत पर्यटन व्यवसायी उत्साहित छन्। अब पालो इन्टरनेसनल न्युजको। भारतको सिक्किममा ठूलो सडक दुर्घटना भएको छ। शुक्रबार भएको दर्दनाक सडक दुर्घटनामा परि 16 जना सेनाको ज्यान गएको छ। भारतीय मिडियाहरूका अनुसार यो घटना उत्तर सिक्किमको गेमामा भएको हो। बिहान चातनबाट चारथुङ गइरहेको 3वटा सवारी दुर्घटनामा परेको हो र PRO डिफेन्स लिफी र लेफ्टिनेन्ट कर्नेल महेन्द्र रावतका अनुसार जेमा जाने बाटोमा तीव्र मोडमा गाडी भिरालोमा चिप्लिएको थियो। तुरन्तै उद्धार कार्य सुरु गरिएमा 4 जना घाइते सैनिकलाई उद्धार गरिएको उपचारको लागि पठाइएको थियो र घटनामा 3 जुनियर कमिसन्ड अफिसर र 13 सिपाहीहरूको ज्यान गएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले घटनाप्रति दुःख व्यक्त गरेका छन्।
अब पालो स्पोर्ट्स न्युजको। पहिलो संस्करणको नेपाल T20 क्रिकेट लिग प्रतियोगिताको विजेता 55 लाख नगद पुरस्कार पाउने भएको छ। शुक्रबार काठमाडौँमा नेपाल क्रिकेट संघले पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराएको हो। प्रतियोगिताको उपविजेताले 30 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछ भने तेस्रो स्थान हासिल गर्ने टिमले 10 लाख र चौथोले 5 लाख रुपैयाँ पुरस्कार पाउने क्यानले जनाएको छ। प्रतियोगिताको प्लेयर अफ द सिरिज 5 लाख प्राप्त गर्दा उत्कृष्ट बलर र उत्कृष्ट ब्याटरले 2,50,000 पाउने क्यानले जनाएको छ। पहिलो संस्करणको प्रतियोगिता 6 टोलीको सहभागिता रहेको छ र उहाँले नेपाली क्रिकेटलाई ध्वस्त बनाउन कुनै तत्त्व लागेकाले त्यसलाई सफल बन्न दिन नहुने बताउनु भयो। अध्यक्ष चन्दले दक्षिण एसियामा सरकार चलाउनुभन्दा गाह्रो कुरा क्रिकेट सङ्घ चलाउनु छ भन्ने कुरा आफूले अनुभव गरिरहेको बताउनु भयो। साउथ एसियामा सरकार चलाउनु भन्दा जटिल चाहिँ क्रिकेट चलाउनु छ हो पनि म देखिरहेको छु। यत्रो मेहनत गरेर इमान्दारीहरू लाग्दै कत्रो राजनीति चुनाव हारेको दिनको क्रिकेट सङ्घको राजनीति त्यसपछि त्यसभित्रको गुट त्यसपछि उपगुट होइन। त्यस कारण म के भन्दिनँ, तपाईँ सबै थाहा छ कसैले क्रिकेटको बजारलाई कब्जा गरेर हालैमाले भएर नेपाल क्रिकेटको शोषण गरिरहेको लागि त ज्ञानको हकमा खेलाडीको हकमा यो त सबै भन्नुहोस्, रोक्नुहोस्। खेलाडीलाई 15 लाख 5 लाख 10 लाख दिनु गलत थियो, हामीले गर्ने प्रस्ताव गलत थियो। नेपाल T20 लिगको पहिलो संस्करणमा काठमाडौँ नाइट्स, पोखरा एभेन्जर्स, फायर वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार सहभागी रहनेछ। प्रतियोगिताको उद्घाटन खेलमा शनिबार पोखरा एभेन्जर्स र काठमाडौँ नाइट्ससँग प्रतिस्पर्धा गर्नेछ। शनिबार नै हुने दोस्रो खेलमा लुम्बिनी अल स्टार्स र फायर वेस्टर्न युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। भावी प्रधानमन्त्रीमा देउबा र प्रचण्ड बीच हानाथाप, सहमति जुटाउन गठबन्धनभित्र दबाव। पर्खर हेरमा एमाले, राष्ट्रपतिले दिएको समय आइतबार सकिँदै। दबाव र प्रभावमा नपरी न्याय सम्पादन गर्न सरकारी वकिलहरूलाई प्रधानमन्त्री देउबाको निर्देशन। फौजदारी न्यायमा प्रभावकारिता बढाउने कार्यमा भूमिका खेल्न आग्रह। मधेसी भाषामा शपथ गराइएको भन्दै संसद सचिवालयलाई आयोगले सोध्यो स्पष्टीकरण। राउत लगायतले लिएको शपथ अवैध रहेको टिप्पणी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्ततः परीक्षण चरणमा प्रवेश। विमानस्थल आगामी पुस 17 देखि सञ्चालनमा आउने। चीनमा कोरोना संक्रमण बढेपछि जनस्वास्थ्यका मापदण्ड पालना गर्नु स्वास्थ्य मन्त्रालयको अनुरोध। खोप लगाउन आग्रह। भारतको सिक्किममा सडक दुर्घटनामा 16 जना सेनाको ज्यान गयो, 4 जना घाइते। भारतीय रक्षा मन्त्री राजनाथ सिंहद्वारा घटनाप्रति दुःख व्यक्त। र पहिलो संस्करणको T20 क्रिकेट लिग प्रतियोगिताको विजेताले 55 लाख नगद पुरस्कार पाउने। दक्षिण एसियामा सरकार चलाउनुभन्दा टिम चलाउन गाह्रो रहेको अध्यक्ष चन्दको भनाइ। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।